सामान्य वर्क गरेर महिनाको 1 लाखसम्म इन्कम पैसा कमाउनको लागि स्पोर्टिनेट प्रिमियम प्याकेज भनेर देखाइएको छ, जसमा रेकमेन्डेसनमा तपाईँले हेर्न सक्नुहुन्छ। नो मोरमा गएर यहाँनिर हेर्न सक्नुहुन्छ, 3600 रुपियाँ लेखिएको छ, 6000 को यो 3600 गराइएको छ। जस तपाईँ बाई नाउमा गएर अहिले भर्खरै यसको पैसा बढिसकेको छ हेर्न सक्नुहुन्छ। र छिट्टै तपाईँले यसमा जोइन गर्नु भएन भने आगामी समयमा यसको प्राइस यस्तै बढ्दै जानेछ। हो, यस्तो खालको प्रचार प्रसार पनि अहिले मार्केटमा देखा पर्न थालेको छ स्पोर्टिनेटको बारेमा। आज मैले कुराकानी गर्न गइरहेको छु स्पोर्टिनेटको सम्पूर्ण बिजनेसको बारेमा, र यसको बारेमा डिटेलमा जानुपर्छ जस्तो मलाई लाग्दैन। जति बेर मैले कुराकानी गर्नेछु त्यसबाट तपाईँले सजिलै बुझ्न सक्नुहुन्छ हामीले महिनाको 1 लाख इन्कम गर्न सकिन्छ कि गुमाउन सकिन्छ। यसको बारेमा रिसेन्टली धेरै नै चर्चा चल्यो, मलाई पनि धेरै साथीहरूले कमेन्ट पनि गर्नुभयो स्पोर्टिनेट के हो, यसको बारेमा केही जानकारी दिनुहोस् भनेर। मैले केही पोजिटिभ पक्ष पनि यसका देखेको छु र नेगेटिभ पक्ष पनि देखेको छु, त्यसै बारेमा सम्पूर्ण भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। यदि तपाईँले यसलाई बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला। अब सबैभन्दा पहिले यसको बारेमा बुझ्नको लागि हामी यसको वेबसाइटमा जान्छौँ र हेर्छौँ कस्तो खालको प्याकेज यसले प्रोभाइड गरेको छ। यहाँनिर स्पोर्टिनेट प्रिमियम प्याकेजेसमा तपाईँले इलाइट प्याकेज, सिल्भर प्याकेज र यतापट्टि गोल्ड प्याकेज देख्नुहुन्छ, जसलाई रेकमेन्डेसनमा राखिएको छ, किनभने यसबाट कमाउने सम्भावना एकदम धेरै छ। यदि तपाईँले एउटा मात्रै मान्छेलाई रेकमेन्ड गरिदिनुहुन्छ भने त्यसबाट पनि तपाईँले 2400-2500 रुपियाँ इन्कम गर्न सक्नुहुन्छ। नो मोरमा गएर हामीले हेर्न सक्छौँ यहाँनिर बाई नाउ भन्ने अप्सन जुन देखाएको छ, यसमा अहिले एमाउन्ट जुन 6000 घटाएर 3600 देखाइएको छ, यसमा बाई नाउमा जाँदाखेरि यो थोरै चेन्ज हुन्छ किनभने वेबसाइट हिजो मात्रै अपडेट भएको छ। र इभन तपाईँले प्याकेज कोर्सहरूमा यता हेर्ने हो भने विभिन्न कोर्सहरू देखाइएका छन्। मैले एउटा कुरा चाहिँ भन्छु, यो जुन स्पोर्टिनेटले ल्याएका यिनी कोर्स प्याकेजहरू छन्, यो सम्पूर्ण प्याकेजहरू एक हिसाबले हेर्दाखेरि लगभग बेनिफिसियल नै देखिन्छन्। र यदि मानव यसलाई यही प्राइसमा बिक्री वितरण मात्रै गर्ने गरी यो बनाइएको भए यो बेस्ट हुन सक्थ्यो, किनभने यसबाट धेरै व्यक्तिहरूले धेरै कुरा सिकेर आफ्नो तरिकाबाट कारोबार गर्न सक्थे। तर यसको स्ट्रक्चर, यसको जुन बनाइएको छ सिस्टम इन्कम गर्ने, त्यो चाहिँ अलिकति फरक किसिमको छ। जस्तै बाई नाउमा जाँदा बित्तिकै तपाईँले आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल एड्रेस, फोन नम्बर यो सम्पूर्ण राख्नुपर्ने हुन्छ। मैले राखेर देखाउँछु, यो एउटा एक्जाम्पलको लागि यो सम्पूर्ण फेक एड्रेसहरू मैले राखिरहेको छु। जस्ट तपाईँ जब सेलेक्ट कन्ट्रीमा जानुहुन्छ, यहाँनिर क्लिक गर्दा बित्तिकै एउटा कुरा क्लियरली तपाईँले बुझ्न सक्नुहुन्छ, यसलाई इन्डिया र नेपालमा मात्रै टार्गेट गरिएको छ। भनेपछि तपाईँ इन्डियामा हुनुहुन्छ भने र नेपालमा हुनुहुन्छ भने मात्र यसलाई जोइन गर्न सक्नुहुन्छ। यदि कुनै वेबसाइट यदि लिगल तरिकाबाट चल्न खोजेको छ भने उसले लगभग वर्ल्ड वाइड नै काम गर्ने किसिमले काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यहाँनिरबाट हामीले नेपाल चुज गर्छौँ, कुनै एउटा मैले फेक एड्रेस यहाँनिर लिइरहेको छु। अब जस्ट अलिकति डाउनमा जाँदा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँ गोल्ड प्याकेज 1 भनेर रहेको छ, र यसको प्राइस जुन छ इन्क्रिज भएको छ अहिले 4248 रुपियाँमा। र रिसेन्टली धेरै प्रचार प्रसार गरिएको छ कि यसको प्राइस अब बढ्नेवाला छ, त्यसैले गर्दा छिटोभन्दा छिटै यसका प्याकेजहरू हामीले जोइन गर्नुपर्छ भनेर आई एग्रीमा टच गर्दा बित्तिकै तपाईँले साइनअप गर्न सक्नुहुन्छ। तर त्यसभन्दा पहिले यसको टर्म्स एन्ड कन्डिसन पढौँ। लायर सुन्छ नट फाउन्ड भनेको छ, यस्तो पनि हुन्छ यति ठुलो वेबसाइट जसमा इरर देखाइरहेको छ स्टार्टिङमै, जुन टर्म्स एन्ड कन्डिसन छन् त्यसलाई हामीले रिड गर्न सकिरहेका छैनौँ, यो एउटा डाउन साइड देखिन्छ यहाँनिर आएर हामीले चेक गर्दाखेरि। साइनअप टच गरेपछि यहाँनिर हाम्रो सबै डिटेल देखाइरहेको छ, आई एग्रीमा टच गर्न भनेको छ, फेरिबाट म चेकआउट गर्छु, यहाँनिर अझै पनि त्यही इरर देखाइरहेको छ। यहाँनिरबाट तपाईँले पे अर्डरमा टच गर्न सक्नुहुन्छ। अब यहाँनिर हेर्छ नेपालको केसमा तपाईँले पेमेन्ट गर्ने माध्यमहरू यहाँनिर देखा परेका छैनन्। यहाँनिर तपाईँले युपिआई अथवा युपिआई पेटिएमबाट पनि गर्न सक्नुहुन्छ भने साथसाथै तपाईँले यदि मास्टर कार्ड राख्नुभएको छ भने त्यसबाट पनि तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। इभन तपाईँले नेट ब्याङ्किङ दुनियाँ भनेको छ, यो सम्पूर्ण फेरि इन्डियाबाट एभाइलेबल छ, नेपालबाट एभाइलेबल छैन। नेपाल कन्ट्रीलाई राखिएको छ तर पेमेन्टको मेथडहरू चाहिँ इन्डियाबाट नै गर्नुपर्ने हुन्छ। इभन तपाईँले यदि नेपालका कतिपय व्यक्तिहरूले चाहिँ मैले यसमा तपाईँलाई जोइन गराइदिन्छु भनेर पनि भनेका छन्, भनेपछि मैले यिनीमध्येबाट कुनै पनि पेमेन्ट मेथड चुज गरिनँ, यसलाई म क्यान्सल गरिदिन्छु। अब साथीहरू यसको बारेमा बुझ्नु पर्दाखेरि स्पोर्टिनेट जुन यो वेबसाइट रहेको छ, यसको थ्रु प्रोभाइड गरिने जति पनि अनलाइन कोर्सहरू भनिएका छन्, एफिलिएट मार्केटिङ, अनलाइन जब रिलेटेड जति पनि कोर्सहरू छन्, युट्युब कोर्स, तपाईँले भिडियो एडिटिङको, ग्राफिक डिजाइनिङको, यस्ता खालका सम्पूर्ण कोर्सहरू जुन एभाइलेबल छन् भनेर भनिएको छ। यसबारेमा पक्कै पनि त्यहाँनिर राखिएका कोर्सहरू उपयुक्त हुन सक्छन् तपाईँको लागि, तर वास्तविकता त्यहाँनिर अलि फरक छ। कस्तो हुन्छ भने यदि तपाईँले इनकेस त्यहाँनिर गएर कुनै पनि प्याकेज लिनुहुन्छ भने त्यस्तो अवस्थामा पक्कै पनि तपाईँले खर्च गरिसकेपछि त्यो पैसा उठाउने टार्गेट नै रहन्छ। त्यस्तो अवस्थामा तपाईँले अरू व्यक्तिहरूलाई रेफर गर्नुहुन्छ, अरू व्यक्तिहरूलाई आफ्नो लिङ्क सेयर गर्नुहुन्छ, प्रोमो कोड सेयर गर्नुहुन्छ, त्यसमार्फत ती व्यक्तिहरू जोइन हुँदाखेरि तिनीहरूले
जोइन गर्दा तिरेको पैसाबाट तपाईँले 90% बोनस पाउनुहुन्छ। एक हिसाबले हेर्दाखेरि त्यो 90% बोनस र उसले कम्पनीले जम्मा 10% राखेको छ। यसबाट के हुन्छ भने जुन युजर छ जसले त्यसलाई प्रयोग गरिरहेको छ रेगुलर तरिकाबाट त्यस्तै खालका कस्टमरहरूलाई खोजेर पक्कै पनि त्यसमा जोइन गर्दै जान्छ। एक हिसाबले यो नेटवर्किङ स्ट्राटेजी पनि हो। यतापट्टि देखाउँदाखेरि कोर्स देखाउने र भित्री रूपमा हेर्दाखेरि यो अलिकति एमएलएम स्ट्रक्चरमा चाहिँ देखा पर्छ। त्यसैले गर्दा यसमा एकदमै अवेर हुन जरुरी छ। तपाईँलाई यदि एकदमै यस्ता खालका कोर्सहरू रिक्वायरमेन्ट छ, तपाईँले यस्ता कोर्स सिक्न चाहनुहुन्छ, तपाईँले पैसाको लोभ नगरिकन ती कोर्सहरू जोइन गर्न चाहनुहुन्छ भने यी प्याकेज लिँदा हुन्छ। तर तपाईँले अरू व्यक्तिलाई रेकमेन्ड गर्ने किसिमले चाहिँ यसलाई नलिँदा नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। यो सम्पूर्ण तपाईँको आफ्नो डिसिजनबाट नै चल्ने हो। त्यसैले गर्दा तपाईँले यस्ता खालका जति पनि बिजनेसहरू अनलाइन बिजनेसहरू हुन्छन् नेटवर्क बिजनेसहरू यसलाई जोइन गर्दा तपाईँले हेर्नुपर्ने हुन्छ। इभन तपाईँले यो वेबसाइटलाई गुगलमा गएर अहिले रिसेन्टली चेकआउट गर्नुभयो भने हिजो मात्र यो अपडेट भएको छ, 2021 यसलाई लगभग रजिस्टर गरिएको थियो। र कुनै पनि कम्पनीले आफ्नो बिजनेस सुरु गरिसकेपछि गभर्मेन्टको अन्डरमा पक्कै पनि रजिस्टर गर्छ, त्यसै अनुरूप रजिस्टर गरेको हुनसक्छ र कारोबार गरिरहेको हुनसक्छ। र अहिलेको अवस्थामा त्यस्तो कुनै पनि फरक देखिँदैन। तपाईँले त्यस्तै तरिकाबाट जोइन भएर आफ्नो अन्डरमा अरू व्यक्तिहरूलाई जोइन गराउँदाखेरि तपाईँको इन्कम पनि कुनै न कुनै माध्यमबाट तपाईँले ल्याउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यस्ता खालका बिजनेस जसमा नेटवर्क बिजनेस भनेर चिनिने गरिन्छ त्यस्ता बिजनेसहरूमा पछि जति पनि व्यक्तिहरू जोडिँदै जान्छन् अन्तिममा गएर त्यस्ता व्यक्तिहरू भने फस्ने गर्छन्। जस्तै म तपाईँलाई एउटा चार्ट देखाउन चाहन्छु। जस्ट मैले तपाईँलाई jagoinvestor.com भन्ने साइटको एउटा यो जुन नेटवर्क स्ट्राटेजी छ मल्टी लेभल मार्केटिङको बारेमा राम्रो तरिकाबाट बताइएको छ। यसको लिङ्क राखिदिन्छु, तपाईँ आएर आफै पनि हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ एकपटक सबै कुरा गुटमुटाइसकेपछि कुनै पनि कम्पनीहरू यस्तै तरिकाबाट भाग्ने गर्छन् र सबै व्यक्तिहरू जुन एक आपसमा जोडिएका थिए तिनी व्यक्तिहरू मात्रै त्यहाँ रहन्छन्, कम्पनीहरू हुँदैन त्यहाँनिर। र साथसाथै तपाईँले यहाँबाट पनि क्लियरली बुझ्न सक्नुहुन्छ सबैजसो टप लेभलमा जो सबभन्दा माथि टप लेभलमा सुरुमा त्यो व्यक्तिहरूलाई जोड्न खोजेको हुन्छ त्यो व्यक्तिले चाहिँ एकदम धेरै इन्कम गरेको हुन्छ। त्यसका अन्डरमा रहेका व्यक्तिहरूले पनि इन्कम गर्छन्, अझै तल आएका व्यक्तिले पनि इन्कम गर्छन्, त्यसपछिको एउटा लेयरले पनि अझै इन्कम गर्छ र त्यसपछि जब अर्को लेयर थपिँदै जान्छ उनीहरूबाट धेरै व्यक्तिहरू जोडिन जान्छन् र उनीहरूले आफ्नो इन्भेस्टमेन्टलाई उठाउन सक्दैनन् किनभने कम्पनीले प्राइसहरू पनि बढाइदिएको हुन्छ र साथसाथै यस्तो तरिकाबाट इन्भेस्ट गराइएको हुन्छ जुन चाहिँ अन्तिममा जोडिने व्यक्तिहरूले कुनै पनि हालतमा पुरा गर्न सक्दैन। र कुनै पनि कम्पनी जुन एमएलएम स्ट्रक्चरमा चलेको हुन्छ त्यसको अन्तिम रूप भनेको यस्तै हुन्छ। यस्तो अवस्थामा अन्तिममा आउने व्यक्तिहरू जति पनि लगानी यसमा लगाएका हुन्छन् त्यो सम्पूर्ण लगानी डुब्ने गर्छ। त्यसैले गर्दा तपाईँले यदि अनलाइनबाट इन्कम गर्ने सोच बनाउनु भएको छ, छिटो छरितो इन्कम भइरहेको छ भने त्यसको बारेमा अलि राम्रोसँग बुझेर नै लगानी लगाउँदा उपयुक्त हुन्छ। यसमा देखाइएका कोर्सहरू ठिक छन्, मलाई त्यसमा कुनै पनि कम्प्लेन लाग्दैन, त्यो ओके छ, एकदमै राम्रा व्यक्तिहरूले बनाएका कोर्सहरू छन् जस्तो लाग्छ। त्यसैले गर्दा यदि तपाईँले ती कोर्सहरू सिकेर कुनै फ्रिलान्सिङ साइटमा कुनै पनि ग्राफिक डिजाइनको वर्क, भिडियो एडिटिङको वर्क यस्ता कामहरू तपाईँले गर्न सक्नुहुन्छ भने तपाईँको लागि उपयुक्त हुन सक्ला। तर तपाईँ माध्यमबाट अरू व्यक्तिहरू जोड्ने र तपाईँले त्यो पैसा उठाउने प्रयासतिर लाग्नुभयो भने ती व्यक्तिहरूको पैसा भने खेर जान सक्छ। किनभने यस्तो अवस्थामा ती व्यक्तिहरूलाई त्यो कोर्सहरूसँग मतलब हुँदैन, उनीहरूले कोर्स लिन्छन्, प्याकेज पर्चेज मात्रै गर्छन् मात्र कि अरू व्यक्तिलाई जोड्नको लागि। र त्यसरी भएको इन्कम जुन छ उनीहरूले त आफूले इन्कम गर्छन् तर त्यसको अन्डरमा जोडिएका व्यक्ति जसलाई त्यसको बारेमा कुनै नलेज नै छैन त्यो व्यक्तिले पनि यी कोर्सहरू पर्चेस गरिरहेको हुन्छ, जसले गर्दा उनीहरूलाई फ्युचरमा कुनै पनि समयमा गएर लस हुनसक्छ। किनभने उनीहरूले न त त्यो कोर्सबाट बेनिफिट लिन सक्छन् र साथसाथै न उनीहरूले त्यस्ता व्यक्तिहरूलाई जोडेर पैसा उठाउन सक्छन्। हो, त्यस्ता खालका इनोसेन्ट व्यक्तिहरूलाई पक्कै पनि तपाईँले यस्ता खालका बिजनेसहरूमा इन्ट्री गराएर उनीहरूको पैसा लस गराइदिनु हुँदैन, मलाई त्यस्तो लाग्छ। र स्टार्टिङमा हेर्दाखेरि यो वेबसाइटमा पनि कस्तो देखा पर्छ भने स्टार्टिङमा व्यक्तिहरूलाई जोइन गराउने, जोइन गराइसकेपछि ती व्यक्तिहरूले आफ्नो पैसा उठाउनको लागि भए पनि अर्को व्यक्तिलाई जोइन गराउँछन् र साथसाथै यो बिजनेस यस्तै तरिकाबाट अगाडि बढ्दै जान्छ, जसले गर्दा फर्दर आगामी समयमा यसमा धेरै व्यक्तिहरू जब इन्भल्भ हुन जान्छन् त्यसपछि यो कोर्सहरू सम्पूर्ण बन्द हुने वा वेबसाइट नै अपडेट नहुने खालको समस्या फ्युचरमा देखा पर्न सक्छ। त्यसैले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भने
भने यदि तपाईँले यो कोर्स गरेर आफूले केही सिक्न चाहनुहुन्छ भने जोइन गरेर आफूले पर्सनली सिक्नको लागि भने तपाईँले ट्राई गर्न सक्नुहुन्छ। तर यदि तपाईँले यसबाट इन्कमै गर्ने हो, फ्युचरमा लामो समयसम्म म यस्तै तरिकाबाट राम्रो इन्कम गर्छु भन्ने सोचको साथ त्यहाँनिर जान खोज्नु भएको छ भने त्यस्तो तरिकाबाट भने तपाईँ नजानुस् भन्छु। यस्तो अवस्थामा तपाईँले अरू व्यक्तिलाई पनि फसाउन सक्नुहुन्छ, जसले गर्दा ती व्यक्तिहरूको लगानी पनि डुब्न सक्छ। हुन त यी कम्पनीहरू, यस्ता कम्पनीहरू फ्युचरमा पनि धेरै आउनेछन्। एमएलएम नेटवर्क बिजनेसका कम्पनीहरू जुन कुनै आए पनि यस्तै खालको स्ट्रक्चर रहन्छ। तपाईँले सुरुदेखि नै यसलाई बुझेर राखेको राम्रो हुन्छ। त्यसैले गर्दा मैले त पर्सनली भन्छु, यदि तपाईँ एउटा सिक्ने उद्देश्यले मात्रै त्यो कोर्सहरू जोइन गर्नुहुन्छ भने त्यो ओके छ, तर अरूलाई फसाउने र अरूलाई चाहिँ यसमा इन्भल्भ गराएर रेफर गरेर इन्कम गर्ने सोच बनाउनु भएको छ भने त्यस्तो अवस्थामा भने तपाईँले विचार गर्न जरुरी छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले धेरै कुरा यसको बारेमा बुझ्नु भएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिउँला, साथीहरूमा आज भिडियोलाई सेयर गरिदिउँला, च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरिदिउँला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।